जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। म अन्तत भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो निर्णय, रवि एकदम खुसी भए। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्रीले भने अयोग्य लडाकुलाई पैसा दिने निर्णय भएको छैन। प्रचण्ड विरुद्ध नाराबाजी गर्नेलाई 5 दिन धुनामा राख्न अनुमति। विदेशबाट फर्केका युवालाई दुःख दिने एयरपोर्टको जतिसुकै ठुलो कर्मचारी भए पनि कारबाही हुन्छ, कसैलाई छाडिँदैन मन्त्री किराँती। जापानमा नेपाली युवती आरती शुक्रबारदेखि सम्पर्कविहीन। दक्षिण कोरियामा सुतेकै अवस्थामा एक नेपाली मृतक अवस्थामा फेला। घट्यो आइफोन 14 प्रो र आइफोन 14 प्रो म्याक्सको मूल्य, कतिमा कारोबार हुँदैछ त सब जानकारी। गठबन्धनको बैठक सकियो, आज पनि भएन सहमति। र वडा अध्यक्षले कार्यालयमै कुटे कर्मचारी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रौतहटको कटरीहैया नगरपालिका एकजना वडा अध्यक्षले एक कर्मचारीले कार्यकक्षमै हातपात गरेका छन्। कटहरियाका 9 का वडा अध्यक्ष रमेश कुमार यादवले जिन्सी फाँटका कर्मचारी सन्तोष जयसवाललाई हातपात गरेका हुन्। बुधबार दिउँसो कार्यालय समयभित्रै वडा अध्यक्ष यादव जिन्सी फाँटमा प्रवेश गरी जयसवाललाई 81 लछार पछार गर्दै हातपात गरेका हुन्। अपराह्न केही मानिस लिएर आएका वडा अध्यक्ष यादवले जिन्सी फाँटमा प्रवेश गरी गाली गलौज गर्दै आफूलाई कुर्सीबाट पछारेर हातपात गरेको पीडित जयसवालले बताएका छन्। कटहरिया नगरपालिकाले केही दिन अघि मगाएको 2 सोलर बत्ती मेयर जयप्रकाश जयसवालको निर्देशन अनुसार जमुनिया विद्यालय र डुमरिया विद्यालयमा जडान गरिएको थियो। सोही सोलर जडानबारे वडा अध्यक्ष रूपेश कुमार यादवले फोनबाट सोधेपछि मेयरको आदेशमा दुवै सोलर बत्ती जडान भइसकेको जानकारी आफूले गराएको उनले बताए। फोनमा कुरा गरेको 1 घन्टाभित्रै कार्यालयमा आएर मेरो वडा कार्यालयमा सोलर बत्ती किन जडान गरिनस् भन्दै आफूमाथि हातपात तथा दुर्व्यवहार गरेको जोसुवाले बताएका छन्। उनले आफूमाथि भएको कुटपिट तथा दुर्व्यवहारका बारेमा आवश्यक कारवाहीका लागि इलाका प्रहरी कार्यालय गरुडामा उजुरी दिएको पनि बताए। कटरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम प्रकाश शाहले नेपाल सरकारको कर्मचारीमाथि जनप्रतिनिधिबाटै हातपात हुनु दुर्भाग्यपूर्ण घटना भएको बताए। घटनामा संलग्न जो कोही माथि पनि कडाभन्दा कडा कारवाही हुनुपर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, सत्ता गठबन्धनको बालोटरमा बसेको बैठक सकिएको छ। बैठकमा मन्त्री परिषद विस्तारबारे प्रारम्भिक छलफल भएको नेपाली काङ्ग्रेसका प्रमुख सचेत रमेश लेखकले जानकारी दिनुभएको छ। यस्तै बैठकमा अयोग्य लडाकुलाई पैसा दिने विषय पनि उठेको थियो। उक्त विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि निर्णय नभएको उनले बताएका छन्। अयोग्य लडाकुलाई पैसा दिने निर्णय भएको छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। उनले भने, तर यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले अयोग्य लडाकुलाई कार्यविधि बनाएर झनै 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो। यसअघि 2073 सालमा वर्गीकरण लडाकुलाई दिने भनिएको रकम सर्वोच्च अदालतका कारण रोकिएको थियो। त्यही रकम अहिले दिन लागि हो सुरतले भनेको थियो। कार्यविधि बनाएर प्रत्येकलाई 2 लाख दिने निर्णय भएको छ। यसै गरी मन्त्री परिषद विस्तार छिटोभन्दा छिटो गर्ने विषयबारे पनि छलफल भएको उनले बताए। कसले कति मन्त्रालय लिने
संख्यामा आज छलफल भएन, आवश्यकता अनुसार फेरि बैठक बस्छ उनले भने। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्नेलाई 5 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ। मङ्गलबार काठमाडौँको बानेश्वरबाट प्रचण्ड विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा बागलुङ घर भएका सोनु शर्मा, बझाङका विप्लव खड्का र सोलुखुम्बुका उपदत बस्नेत रहेका छन्। जिल्ला प्रशासन कार्यालय उनीहरूलाई 5 दिन थुनामा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले अभद्र व्यवहार मुद्दामा उनीहरूलाई थुनामा राख्न अनुमति दिएका हुन्। मङ्गलबार 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसका अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने जाँदै गर्दा 3 जनाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। उनीहरू स्वतन्त्र युवा अभियन्ता समूहका सदस्य हुन्। त्यस्तै दर्शकबिन जापानमा एक नेपाली युवती सम्पर्कबिन भएकी छिन्। सम्पर्कबिन हुनेमा आरती खनाल रहेकी छन्। खनाल गत मार्च 16 तारिकबाट सम्पर्कबिन भएकी हुन्। उनी जापानको ओसाकाको आसिका कोकुसाई गाकुइन निङ्कोहो ग्राउन्डमा अध्ययनरत थिइन्। आरती सम्पर्कबिन भएपछि उनका साथीहरूसँग सम्पर्क गर्दा पनि केही पत्ता नलागेको बताइएको छ। उनी शुक्रबारदेखि बेपत्ता भएकी हुन्। आरतीका बारे कहीँ कतै कसैलाई देखि केही खबर भए 08061-9776-21 फोन नम्बरमा जानकारी गराउन अनुरोध गरिएको छ। उनको बारेमा थप विवरण आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन आइफोन 14 प्रो र आइफोन 14 प्रो म्याक्सको बजार मूल्य घटेको छ। नयाँ मूल्य सूची अनुसार अब 128 क्षमता भएको आइफोन 14 प्रोको मूल्य 1,79,190 रुपियाँ र 256 GB क्षमताको आइफोन 14 प्रोको मूल्य 1,98,890 रुपियाँ पुगेको छ। यस्तै 128 GB क्षमताको आइफोन 14 प्रो म्याक्सको मूल्य 1,98,890 रुपियाँ र 256 GB क्षमता भएको आइफोन 14 प्रो म्याक्सको बजार मूल्य 2,17,790 रुपियाँ तोकिएको छ। यी सँगै नेपालमा आइफोन 14को विभिन्न मोडल खरिद गर्न सकिन्छ। नेपालमा एप्पलको आइफोनको लागि आधिकारिक आयकर्ता तथा विवरण जेनेरेसन डेक्सन कम्युनिकेसन